हजुरहरूले सत्संग सुन्दै आउनुभयो कि शान्ति कहाँ छ, आनन्द कहाँ छ भनेर। त आज त कबीरले भन्नुभएको छ कि यो संसार त अन्धा छ, त यो अन्धा संसारले शान्ति कहाँ खोज्दैछ, भौतिक विषयमा खोजिरहेको छ, भवसागरमा शान्ति खोज्दैछ। तो कबीरले तब के भन्नुभयो, हे जग अंधा मैं कैसे समझाऊं, सभी लगे पेट का धंधा, एक दो हो तो समझाऊं, हे जग अंधा। यो संसार सब अंधा छ, पेट को धंधा में व्यस्त छ। एकजना दुईजनालाई भात म सम्झाउँथे, सबै त यो दुनिया सब त व्यस्त छ पेट को धंधा में, म कसरी सम्झाऊं भने। त यसकारण तर पनि तपाईं हामी हिजोको पुण्यले हामी सद्गुरुको चरणमा उछिटेर आइपुग्यौं। नाङ्लोमा कुनै वस्तु राखेर हामी केलाउँदा के हुन्छ भन्दा भुस जति सबै बाहिर जान्छ, सार आफूले ग्रहण गर्छ। त्यसले गर्दा यो माया रूपी नाङ्लोमा महापुरुषले निफड्नुहुन्छ, तब सार भक्तलाई आफूले ग्रहण गर्नुहुन्छ, बाँकी सबै नाङ्लोबाट उछिटेर बाहिर जान्छ। उछिटेर केलाउँदाखेरि उछिटिहाल्यो भने पनि टिपेर पनि त्यो नाङ्लोमा हाल्छ। उछिटेर गएछ चामल जे होस् होइन, तर भुसलाई के गर्छ, फ्याँकिदिन्छ। हामी भुस नबनौँ, हामी सार वस्तु हौँ, हामी भुस होइनौँ, हामी असार होइनौँ। यसकारण यो जीवन बार बार मिल्दैन, एक बार मिलेको जीवन एक बार मात्र। यसकारण यो एक बारको जीवनीमा के चाहिँ गर्ने, तस दुनियाँले यो एक बारको जीवनमा सबै संसारको सब कुछ गर्ने तयारी भए गरिराखेका छन्, तर सार वस्तुलाई छोडिदिए। सार चाहिँ इच्छै गरेन, थाहै छैन। त त्यो असारमा के छ, शान्ति खोजिरहेको छ। भौतिक धन्दामा, भौतिक विद्यामा, भौतिक सम्पत्तिमा, भौतिक मायामा शान्ति खोजिरहेको छ। त शान्ति कहाँ छ? शान्ति कुनै हाट पसल छैन, शान्तिको बजार छैन, पसल छैन। हीरा मोतीको पसल छ, बडे बडे जहरतको पसलहरू छ। तपाईलाई के को जरुरत छ, त्यही पसलमा पुग्नुहुन्छ, त्यहीँबाट त्यो वस्तु खरिद गर्नुहुन्छ। तर यो कबीरले भन्छ, हम तो सत्यनाम को व्यापारी, कोई कोई लादे ल्वाङ सुपारी, कोई लादे कांस पित्तल हमारी। हम तो लादे नाम धनी का, हम तो सत्य नाम को व्यापारी। कोही कोही हिरामती लाछ रे, कोही पित्तल ताँबा लादेर हिँड्छन् हैन, तर हामी त सत्य नामको व्यापारी भनेर सन्त कबीरले भन्नुभयो। त कहाँ पाउँछ त यो सत्य नाम खरिद गर्नु? केवल सद्गुरुको दरबारमा मात्रै पाइन्छ। त्यसले गर्दा एक सन्तले के भन्नुभयो भने, नारायण जिनके हृदय में सो कुछ कर्म करे न करे रे। सूर्य को प्रकाश भयो जब, दीप को ज्योति जरे न जरे रे। पारसमणि जिनके घर माई, सोदन धन संचय धरे न धरे रे। नारायण जिनके हृदय में सो कुछ कर्म करे न करे। नारायणलाई तिमी आफ्नो हृदयमा साक्षात्कार बोध गर, बाँकी अरू कर्म गर नगर। सूर्यको प्रकाश भएपछि दीपको ज्योति जले पनि नजले पनि त्यसको भेल्यु भएन। दीप ज्योति जरे नजरे। पारस मणि नै जसको घरमा छ भने अरू धनको कोही मतलब रहेन।
यसकारण जसले अनमोल खजना प्राप्त गरेको छ, लगा बजार नगरेका माई, लगा बजार नगरकी माई, सब वस्तु मिले सुखदाई। यो मायावी बजार हो, यो हाट बजार हो हैन। हर वस्तु तपाईहरुले खरिद गर्नु पाउनुहुन्छ। लत्ता, कपडा, सुना, चाँदी, हीरा, मोती जे खरिद गर्नु मन लाग्छ सबै पाउनुहुन्छ। तर ब्रह्मा आनन्द पनि खरिद गर्नुहोस् है। ब्रह्मा आनन्द खरिदो भाइ, त्यो पनि पाउँछ। तर ब्रह्माको आनन्दको पसल कहाँ हो थाहा छैन। ब्रह्मा आनंद खरीदो भाई, बेग दुकान उठाएगा, पछताएगा पछताएगा, फिर बेल हाथ न आएगा। ब्रह्मा को आनन्दलाई पनि खरिद गर्नुहोस्, यति छिटो दोकान उठ्नेवाला छ। बेग भनेको छिटो, दोकान उठाएगा, त्यसको बादमा पछताएगा, फिर बेला। त दोकान यो मानव शरीर, यसले नै खरिद गर्ने हो। यो कति बेला उड्छ, बिहान बेलुका दिउँसो बेग दुखान उठ्नेवाला छ। त यसकारण त्यो ब्रह्मा आनन्दलाई प्राप्त गर्नुहोस् भनेर त्यहाँ नै परम आनन्द छ, परम शान्ति छ। तर त्यो शान्तिलाई तपाईले रुपियाँ पैसा खोजे बोकेर शान्तिको पसल खोज्दै जानुहोस्, पाउनुहुन्न। शान्ति अनमोल चिज हो, रुपियाँ पैसासँग तुलना हुँदैन। शान्ति त श्रद्धा और भक्तिले प्राप्त हुने चिज हो। जसकोमा श्रद्धा और भक्ति छ, त्यही श्रद्धा और भक्तिलाई विकसित गर्नुको लागि, बढाउनुको लागि सत्सङ्गको आवश्यकता पर्छ। त्यसले गर्दा हर शनिबार आश्रममा सत्सङ्ग सुन्नु आउनुहोस्। किन सुन्ने हैन, अब बुझेन भने हैन बोर लाग्छ। यहाँ आएर के भनेको के भनेको, खोइ मैले त केही पनि बुझिनँ, बोर लाग्छ। अर्को हप्तादेखि आउँदैन, केही त पाएन हैन। न खेल तमासा छ, न केही छ। एकोरो बोलिरहेको छ। अब बोल्नेले एकोरो बोलिरहेको छ। अब सबैजना मूर्ति जस्तो भएर अब केही बुझेन, अर्को हप्तादेखि बुझेन भने आउँदैन। तर जसले बुझ्छ उ फेरि अर्को हप्ता पनि आउँछ। अरू जति सुने त्यति बुझ्छ, जति सुने त्यति बुझ्छ। त्यसको बादमा उसले के गर्छ, खोजी गर्नु थाल्छ। बुझेपछि खोजी हुन्छ। यो चिज चाहिँ कहाँ पाउँछ त, कसरी मिल्छ त, मैले त सुनेको त धेरै दिन भयो त। अब उहाँहरूले भनेको वस्तु माइकबाट भन्छ होला भनेको त भन्नु भएन। बहुत आशा गरेँ, त्यो ज्ञानको चर्चा गर्नुभयो, त्यो ज्योतिको चर्चा गर्नुभयो, त्यो भगवानको नामको चर्चा गर्नुभयो, आत्मज्ञान तत्त्वज्ञान। तर सुनाउनु मात्रै भयो। त्यो नाम भन्छ होला भनेर अर्को हप्ता पनि गएँ, अर्को त्यो नाम त भन्दै भनेन हैन। यसलाई त भगवान कृष्णले के भन्नु भएको छ, राज विद्या राजगुह्यम पवित्रम प्रत्यक्ष गम्यम धर्मम सुसुखम। अत्यन्तै गोपनीय राज विद्या, धर्म अत्यन्तै धर्मयुक्त छ अनि सत्य छ भनेर भगवान कृष्णले त्यो भनेपछि कहाँ त माइकद्वारा भन्ने हो हैन। श्रद्धावान ज्ञान लभते, जो पात्र बनेर आउँछ, जो श्रद्धा और भक्ति पात्र बनेर गुरुको शरणमा झुक्छ, समर्पण हुन्छ, उसैले प्राप्त गर्ने चिज हो। त्यसले गर्दा गुरु शिष्यको महिमा बहुत बताएको छ। सुखदेव मुनि जनकजीको पासमा ज्ञान लिनु जाँदा 3 पल्टसम्म 4औं पल्टसम्म सुखदेव मुनिले धाइरहनु पर्यो। यो त उ त म गर्वै योगेश्वर हुँ भन्ने उसकोमा एक प्रकारको अहम थियो। त्यो पनि वेद व्यासको पुत्र। फेरि किन चाहिँ उसलाई 3-4 पल्ट लगाउनु भयो गुरुले, किन हैन, पात्र बनेको थिएन, अहमता थियो। त्यसले गर्दा यस्तो अहम थियो कि उसमा गर्वै योगेश्वर गुरु बिना लगा हरि का सेव,
कहे कबीर वैकुंठ से फिर दिया सुखदेव। म गर्वै योगेश्वर हुँ, मलाई गुरुको कोही जरुरत छैन, म कोही गुरुको शरणागत हुनु, कोही गुरु धारण गर्नु, मलाई मैले सब कुछ गर्वमै जानेर आएको भनेर त्यो अहमता थियो। जब म स्वतै भगवान प्राप्त गर्छु, स्वतै म परमात्माकोमा गएर दर्शन गर्छु, उसको अनुभव गर्छु, आनन्द प्राप्त गर्छु भनेर। तर गुरु बिना लगा हरिका स्याउ, गुरु धारण गरेन मलाई जरुरत छैन भनेर, तर वैकुण्ठ से लौटाइदियो, दर्शनै नपाई, हरिको दर्शनै नपाई फर्केर आउनु पर्यो। अब के भन्छ अर्को श्लोकले, जनक विदेही गुरु किया लगा हरि का सेव, कहे कबीर वैकुंठ में फिर मिला सुखदेव। अब आएर जनकजीलाई गुरु धारण गर्नुभयो, जनकजीले उसलाई तत्त्व ज्ञान ब्रह्म ज्ञान दिनुभयो। तब सेव भनेको हरिको उपासना गर्नुभयो, ध्यान गर्नुभयो। तब फिर मिला सुखदेव, तब सुखदेव त्यो स्थानमा पुग्नुभयो, प्राप्त भयो। त यो गुरु शिष्यको नियति परम्परा यसरी चलेर आएको छ। त भगवान सबको घटघटमा छ। अब भगवान हजुरहरूले कस्तो दर्शन गर्नु चाहनु हुँदैछ त भन्दा, मेरो अगाडि चाहिँ भगवान चाहिँ शङ्ख चक्र गधा पद्म लिएको अगाडि यो आँखाले मेरै सामने देख्न चाहन्छु। त्यो इच्छा होला कसैको, कसैको के इच्छा होला, कोही कृष्ण भक्त हुनुहुन्छ होला, हजुरले सोच्नु हुँदै होला मुरली लिएर घुङ्गरुवाला बाल, अति नै तेजस्वी रूप भएका, मनमोहक आकर्षण गराउनेवाला मेरो मालिक कन्हैयाको म यही आँखाले मेरो सामने म साक्षात्कार दर्शन गर्नु पाऊँ, तब म हो रहेछ भगवान भनेर विश्वास गरौँला भन्ने सोच लिनुभएको होला। कसैले भगवान शिव जटाधारी त्रिलोकीनाथ बागम्बर बाघको छाला त्रिशूल लिएको भोले बाबाको दर्शन पाउँला यही आँखाले। कोही प्रभु राम धनुष काँड लिएका, अब यस्तो दर्शनको आकाङ्क्षा इच्छा लिएर बस्नु भएको होला। यो दर्शन त हामीले मन्दिरमा गरिरहेको छौँ नि। यो आँखाले जुनै पनि मन्दिरमा जाउँ, भगवान बिनाको मन्दिर कहीँ पनि पाइँदैन। मन्दिर भन्नु बित्तिकै त्यहाँ अवश्य भगवान हुनुहुन्छ। गरी त रहेको हौँ, फेरि किन सामनेमा भगवान खडा हुनु इच्छा गर्नुभयो? भगवान त स्वतै सामनेमा हुनुहुन्छ, आमाकै गर्भदेखि यति सामने हुनुहुन्छ, हाम्रो अगाडि हुनुहुन्छ। भला उसको पछि हामी छौँ, ऊ त अगाडि हुनुहुन्छ त, किन दर्शन भएन त भन्दा, चर्म नेत्रको विषय होइन अर्जुन, तिम्रो चर्म नेत्रले मेरो वास्तविक रूप देख्न सक्दैनौ। चर्म नेत्रको विषय होइन, मेरो वास्तविक रूपलाई दर्शन गर्नु जान्नको लागि त दिव्य चक्षु चाहिन्छ अर्जुन। त्यो पनि तत्त्वदर्शी सद्गुरुको शरणमा गएर समर्पण भावनाले गुरुलाई प्रसन्न बनाएर तत्त्वदर्शी गुरुले जब दिव्य दृष्टिको ज्ञान दिन्छ, तब मेरो वास्तविक रूपको दर्शन हुन्छ भनेर त भनिसकेपछि फेरि हामी कस्तो खालको अहम गर्छौँ भने, हामीलाई सत्मार्गमा प्रवेश गर्न तत्त्वको साक्षात्कार बोध हृदय मन्दिरमा बोध गर्नका लागि एउटा हाम्रो पासमा केले बाधा दिन्छ भन्दा, एउटा हामीमा अहमता अगाडि आइदिन्छ। अरे मलाई त गीता कण्ठस्थ छ हैन, मैले पढेकै चिज त सुनाउनु भयो, त्यो त मलाई कण्ठस्थ छ हैन। रामायण त्यो पनि मलाई याद छ, रामायणको श्लोकहरू मैले
धेरै त्यही त सुनाउनु भयो त्यहाँ, होइन? भागवतकै चिज त सुनाउनु भयो, ममा के कमी छ र अब? त यो भावना हुन्छ। र कोही भन्छन् गीता नै मेरो गुरु हो भन्छन्, कोही भन्छन् भागवत नै मेरो गुरु हो, सुखदेव मुनि जस्तो, होइन? सुखदेव मुनिले पनि त्यसै भन्नुहुन्थ्यो। ठिक हो, तर त्यो संस्कृतको श्लोक पढाउने पनि कोही त गुरु थियो होला, त्यसै त आएन होला, होइन? त्यसको सही उच्चारण गर्नका लागि कसरी उच्चारण गर्नुपर्छ भन्ने गुरु त थियो होला, त्यही गुरुले नै सिकाउनु भयो होला, अनि अगाडि बढ्यो, होइन? अब त्यो भगवान कृष्णको उपदेश जो श्लोक छ संस्कृतको, त्यहाँ प्रकाशको वर्णन छ, त्यहाँ परावाणी नामको वर्णन छ, त्यहाँ दिव्य चक्षुको वर्णन छ। तपाईले गीता कण्ठस्थ गर्दा नै प्रकाशको बोध भए त गीता रूपी गुरुबाट दर्शन गर्नुभयो। यदि साँच्चै गीता पढ्दा पढ्दै प्रकाशको दर्शन भयो भने त्यो गीता पढ्नुको लागि लाइट चाहिँदैन, अँध्यारामै पढ्नु सक्नुपर्छ। किन भन्दा त्यहीँ प्रकाश छ भनेर त्यो बुझेपछि। तर त्यहाँ त प्रकाशको व्याख्या दिएको छ, वर्णन छ त्यो श्लोकले, त्यसले गर्दा त्यहाँ प्रकाश छैन, त्यसलाई पढ्नुको लागि पनि अर्को प्रकाशको सहायता लिनुपर्छ। भनेपछि त गुरु त चाहियो, चाहिएन? सूर्यको उज्यालोमा पढ्नु पर्यो त सूर्य गुरु भयो, दीपको उज्यालोमा पढ्नु पर्यो त दीप गुरु भयो, बिजुलीको उज्यालो भन्दा बिजुली नै गुरु भयो, होइन? तर बिजुलीको प्रकाशमा त्यो अक्षर पढ्यौँ, सूर्यको प्रकाशमा, तर वास्तविक प्रकाश त दिव्य चक्षुको विषय हो। यो त यही आँखाले देख्दैछौँ, होइन? सन्तहरू भन्नुहुन्छ मुनलाइट, सनलाइट, फायरलाइट, यो तीनटा लाइट, घामको प्रकाश, जुनको प्रकाश र अग्निको प्रकाश त तपाईँ हामीले मात्रै होइन, जति पनि यो चराचर जगतमा प्राणी छ, श्वास फेर्ने र आँखा देख्ने प्राणी छ, यो त सबले यसको लाइटको त बोध गर्छ, दर्शन गर्छ। तर डिभाइन लाइट केवल मनुष्यले मात्रै गर्न सक्छ। त्यसलाई भन्यो परम प्रकाश, त्यसलाई भन्यो भर्गो ज्योति। त त्यसको लागि हामीलाई गुरुले नै बताइदिन्छ। त्यसले गर्दा भगवान कृष्णले प्रश्न भन्नुभयो, तिमीले सिक त्यो ज्ञान सेवा प्रसन्न प्रणामले, ज्ञान उपदेशन गर्नेछन् ती ज्ञानी तत्त्वदर्शीले भनेर भगवान कृष्ण कोमल गीतामा यसरी बताउनु भयो, सबैले बुझ्ने श्लोकमा। तिमीले चाहिँ त्यो ज्ञान चाहिँ सिक है। कसरी सिक्ने भन्दा तिमीले सिक त्यो ज्ञान सेवा प्रसन्न प्रणामले, सेवा गर अरे गुरुलाई, प्रसन्न बनाऊ अरे, प्रणाम गर अरे। त यसरी भनिदिनु भयो। त यसकारण तिमीले सिक त्यो ज्ञान सेवा प्रसन्न प्रणामले, ज्ञान उपदेश गर्नेछन् ती ज्ञानी तत्त्वदर्शीले। तब तिम्रो श्रद्धा देखेर, तिम्रो भक्ति देखेर तब ती तत्त्वदर्शीले तिमीलाई ज्ञान उपदेश दिनुहुनेछ। अब हामीले त के गर्यौँ? त्यही श्लोकलाई नै बिहान बेलुका रटेर मेरो मुक्ति हुन्छ भन्यौँ। अरे होइन, हामीले किन त्यसरी मूर्ख बन्ने? त्यसरी कल्याण हुन्थ्यो भने त पानीको प्यास लाग्छ, पल पलमा हामीलाई पानी चाहिन्छ। डक्टरहरूले पनि पानी पिइरहनुहोस् है, अलिकति केही भयो भने तपाईँलाई पानीको कमी भएछ, पानी पुगेन है तपाईँलाई भने डक्टरले पनि भन्छ, होइन? तर हामीलाई श्लोक शास्त्रको श्लोकहरू कण्ठस्थ गर्दै नै हाम्रो जन्म मरणको चक्कर, जन्म मरणको प्यास मेटिन्थ्यो भने पानीको प्यास जति संसारमा भएको गङ्गाको
श्लोक पढौँ न मेटिन्छ हैन? गङ्गाको महिमा पढौँ न। हजुरहरूलाई नै मेरो प्रश्न हो, मेटिनुपर्छ त ठिक हो, गङ्गा चाहिँदैन हामीलाई। गङ्गाको महिमा र श्लोक बिहान बेलुका कण्ठस्थ गर्दा नै हामीलाई पानीको पूर्ति हुन्छ भने त्यो शास्त्रको पनि श्लोकहरू कण्ठस्थ गर्दा कल्याण हुनुपर्छ। नत्र भने त्यो श्लोकले के भन्दैछ त्यसलाई हामीले पाउनु पर्यो, श्लोकले भनेको कुरोलाई ग्रहण गर्नु पर्यो। श्लोकले के भन्छ त्यसलाई जान्नु पर्यो नि। श्लोकले त के भन्दैछ? न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद् गत्वा न निरन्तन्ते तद्धाम परमं मम। जहाँ सूर्य चन्द्रमा तारा बिजुली अग्निको रोशनी पुग्दैन अर्जुन, त्यो मेरो धाम हो। त्यहाँ पुग्नु परेन, अन्त त्यो श्लोक नै कण्ठस्थ गरेरै हुन्छ, त्यो धाममा पुगिन्छ त। त्यो वस्तुलाई हामीले पाउनु पर्यो नि। खोइ बुझेको? तंत्र मंत्र सब झूठा है, मत भ्रमो संसार। सार शब्द जाने बिना भव से कोई उतरे न पार। जति यो मुखले भन्ने तन्त्र मन्त्र जे जति छ सब झुटा है भनिदियो। किन झुटा भन्दाखेरि बोली लागिन्जाल मात्रै, जिब्रो लागिन्जाल मात्रै भन्ने हो। अब बोली बसेपछि त भनिँदैन, फेरि बोली पठाए सकिगयो होइन। तर त्यसको त्यो मन्त्रले भनेको सार वस्तु चाहिँ के हो? त्यो मन्त्रले केलाई सङ्केत गर्दैछ? कुन वस्तुको व्याख्या दिँदैछ त्यो मन्त्रले? त्यो सार वस्तुलाई प्राप्त नगरिकन भवसे कोही उतरे न पार, कोही पनि भवसागर तर्दैन। हर श्लोकले हर मन्त्रले वस्तुको व्याख्या दिँदैछ, एक वस्तुको वर्णन गर्दैछ। त्यो वस्तु पाउनु पर्यो नि हामीले। अन्त वस्तु कहाँ छ कहाँ छ, त्यसको त्यो व्याख्या मात्रै गरिरहेको त श्वासको खर्च मात्रै भयो होइन, उमेर मात्रै समाप्त भयो। वस्तु नपाइकन हाम्रो कल्याण कसरी हुन्छ? चामल नउमालेर नखाइकन भोक कसरी मेटिन्छ? पानीको चर्चाले पानी गिलासमा लिएर नपिकन प्यास कसरी मेटिन्छ? पानीको महिमाले। तर आज भक्ति चाहिँ त्यति सजिलो व्याख्या गर्दै कल्याण हुने। व्याख्या त के को लागि, हामीले के को लागि व्याख्या गर्दैछौँ? यतिले तपाईँहरूको कल्याण हुन्छ भनेको छैनौँ। यो व्याख्यालाई बुझ्नुहोस्, तत्त्वलाई प्राप्त गर्नुहोस्, वस्तु प्राप्त गर्नुहोस् भन्दैछौँ। तर भयो सत्सङ्ग सुनाए, सुन्नुभयो, अब कल्याण भयो भनेको छैन। यहाँ त तत्त्वको विषय आउँदैछ र त्यो तत्त्वलाई जान्नको लागि पात्र बनेर आउनुहोस्, सत्पात्र बनेर आउनुहोस् भन्ने यो सद्गुरुको दरबार हो, महापुरुषको दरबार हो। यो व्याख्या मात्रै गर्ने ठाउँ होइन। कथनी मीठी खाँड से करने विषय लोही, कथनी छोड़कर करनी करे विषय अमृत होई। कथनी छोडेर कर्ममा उत्रौँ, विष पनि अमृत हुन्छ। यसकारण सबको घटमा प्रभु विराजमान हुनुहुन्छ। घटमै है सुजे लान त ऐसी जिन, तुलसी संसार भए मोतियाबिन। घटमा छ, सबैलाई मोतियाबिनको रोग लागेको छ, सन्त तुलसीदासजी भन्नुहुन्छ। यसकारण यो तत्त्वज्ञान ब्रह्मज्ञान सबै सन्तहरूले प्रचार गर्नुभएको थियो। जति पनि हाम्रो अगाडि श्लोकहरू छन्, अक्षरहरूमा लेखिएको छ, सबैले तत्त्वको व्याख्या दिइरहेको छ, सबैले। अब यहाँ अगाडि ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो न प्रचोदयात् भनेर यो वेदौँका महान मन्त्र यहाँ लेखिएको छ। अब हजुरहरूलाई बिहान बिहान यो मन्त्र उच्चारण गर्नुहुन्छ होला जरुर, तर मन्त्रले के भन्दैछ त्यो पनि पाउने कोसिस गर्नुहोस् हैन। त्यो मन्त्रले चाहिँ के, यो मन्त्रले के भनिरहेको छ त्यहाँ पुग्नु पर्यो नि त। अब मन्त्र त जप्यौँ, त्यो वस्तु त कहाँ छ? म भित्र छ कि बाहिर छ कि मथुरामा छ कि वृन्दावनमा छ कि काशीमा छ कि कैलाशमा छ कि कहाँ छ थाहा छैन। यो मन्त्रले चाहिँ कहाँको वस्तुको व्याख्या गर्दैछ, पाउनु पर्यो नि त्यसलाई। यो त ईश्वरको धाम हो, मनुष्यको शरीर नै परमात्माको मन्दिर हो। सबले भगवान कहाँ छ भने सबले घटमा बताउँछ, घटमा प्रभु छ। त्यो यो विषयलाई हामीले जान्नु अति नै जरुरी। यसलाई लोप हुनु नदिनु, यसलाई पुनरुत्थान
कर्मकाण्ड त अहिले कम्पिटिसनमा छ। कर्मकाण्ड अहिले पनि छ, हिजो पनि थियो, आज पनि रहन्छ। तर ज्ञान समय अनुकूलमा मात्रै भेटाइन्छ। ज्ञान भनेको चिज चाहिँ सधैँ भेटाइँदैन। पात्र भन्छ उसले भेट्न, कर्मकाण्ड त जसले पनि गर्दा भइहाल्यो। मन्दिर बनाऊ मिलेर, टोल चोक चोकमा भगवान्को बिहान बेलुका उपासना गर, वेद पाठ गर, गायत्री मन्त्र पाठ गर, गीता पाठ गर्नुहोस्, एका लगाउनुहोस्, रुद्री पाठ गर्नुहोस्, जे गर्नु मन लाग्छ गर्नुहोस्, होइन। तर ब्रह्मज्ञान समय परिस्थिति अनुकूल मात्रै प्राप्त हुन्छ। जसले मौका छोप्छ उसलाई मिल्ने हो। दाउको चुक्का फिर मारे, समयको चुक्का सिर मारे। दाउ छोपौँ, दाउ चुकेपछि सिर ठोक्दा पनि पाइँदैन।